युट्युब चलाउनु भनेको कुनै एउटा उद्देश्य हुनुपर्छ हामीसँग युट्युब मात्रै चलाउँछु तर उद्देश्य हामीसँग छैन कुनै मोटो हामीसँग छैन भने युट्युबमा अगाडि बढ्नलाई एकदमै धौधो पर्छ गाह्रो पर्छ त्यसै कारणले गर्दाखेरि आजको यो भिडियोमा म बताउन गरेको छु कि तपाईँले युट्युब गर्दै हुनुहुन्छ भने युट्युबमा होस्टिङ गर्दै हुनुहुन्छ भने युट्युबमा सबभन्दा महत्त्वपूर्ण चिज के रहेको छ त आज यसको बारेमा म यहाँहरूलाई जानकारी दिनेछु सम्पूर्ण कुराहरू जान्नको लागि यो अन्तसम्म हेर्नुहोला नमस्ते म ओनिक र हेरिदिनुहुन्छ ओनिक कम्प्युटर भिडियोलाई लाइक गरिदिनु होला र आफ्नो विचार कमेन्टमा अवश्य नै होला र यो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब भएको छैन भने सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नु होला बेल बटन पनि अल होला नयाँ नयाँ भिडियोहरूको नया नोटिफिकेसन पाउनको लागि र नयाँ नयाँ भिडियो हेर्नको लागि अब लागौँ आजको विषयवस्तुमा आजको विषयवस्तु मैले लिएको छु युट्युबमा होस्टिङ गर्दाखेरि युट्युब चलाउँदाखेरि हामीले सबभन्दा बढी चाहिँ ध्यान केमा दिनुपर्ने हुन्छ त त्यसको लागि चाहिँ आज म एउटा टिप्स यहाँलाई दिन गइरहेको छु सबभन्दा महत्त्वपूर्ण कुरा के रहेको छ भने एनालाइटिक्स होइन यानि कि एसइओ एसइओ भन्नाले यहाँले के बुझ्नुहुन्छ भन्दाखेरि सर्च इन्जिन अप्टिमाइजेसन तपाईँको भिडियो रिकमेन्डेड पेजमा जानुपर्छ सजेस्टेड पेजमा जानुपर्छ ब्रोज फिचरमा जानुपर्ने हुन्छ पक्कै पनि अनि यसरी गऱ्यो भने पक्कै पनि तपाईँको युट्युब भिडियोमा चाहिँ भ्युज आउँछ तर हामीले चाहिँ आफ्नो भिडियोलाई आफ्नो युट्युब च्यानललाई चाहिँ एसइओओ गर्नुपर्ने हुन्छ सर्च इन्जिन अप्टिमाइजेसन गर्नुपर्ने हुन्छ त्यो कसरी गर्ने भन्दाखेरि अब तपाईँले देख्न सक्नुहुन्छ भिडियोको टाइटल डेस्क्रिप्सन ट्याग थम्नेल यी कुराहरू रहेको छ तर त्यो गर्नको लागि त्यो गर्नुभन्दा पहिले हामीले त एससिओ त गर्छौँ पक्कै पनि तर त्यो गर्नको लागि तपाईँलाई एउटा चाहिँ टिप्स दिन्छु तपाईँलाई धेरै नै हेल्पफुल हुनेछ तपाईँलाई धेरै नै सहयोगी हुनेछ त्यो चाहिँ त्यो रहेको छ एनालाइटिक्स तपाईँले आफ्नो युट्युब च्यानलको कम्प्लिट एनालाइटिक्सको बारेमा अध्ययन गर्नुहुन्छ भने बुझ्नुहुन्छ भने तपाईँले एसइओ सजिलैसँग गर्न सक्नु छ र एसइ सजिलैसँग गर्नुभयो भने तपाईँको भिडियोमा धेरैभन्दा धेरै भ्युज आउँछ त्यो म पनि आफ्नो च्यानलमा अहिले चाहिँ फर्मुला एप्लाई गरिरहेको छु साथीहरू अब चाहिँ हामीले राम्रो एसइ गर्नको लागि सबभन्दा पहिले त हामीले चाहिँ आफ्नो च्यानलको एनालाइटिक्स हेर्नुपर्ने हुन्छ एनालाइटिक्स किन हेर्ने त के जरुरी छ त एनालाइटिक्समा हामीले पत्ता लगाउन सक्छौँ कि हाम्रो भिडियो कुन कुन टार्गेट समूहले हेर्दैछ त कुन कुन व्यक्तिहरूले हेर्दैछन् कुन कुन देशबाट कुन कुन ठाउँबाट र कतिसम्म भिडियो चाहिँ हेर्दै हुनुहुन्छ छ युजरहरूले हाम्रो भिडियोलाई चाहिँ यो कुरा तपाईँले पत्ता लगाउनु पर्ने हुन्छ सिटिआर कति आइरहेको छ त्यस्तै गरिकन हाम्रो भिडियोमा क्लिक कति भइरहेको छ हाम्रो भिडियोमा क्लिक मात्र होइन अडियन्स रिटेन्सन त आउनुपर्छ नि यदि कुनै पनि भिडियोमा अडियन्स रिटेन्सन आएन भने वास्ट टाइम आएन भने त्यो भिडियो चाहिँ ऱ्याङ गर्न सक्दैन त्यो भिडियो चाहिँ ग्रो गर्न सक्दैन माथि जान सक्दैन एरो चाहिँ डाउन हुन्छ त्यस कारणले गर्दाखेरि हामीले अध्ययन गर्नुपर्ने हुन्छ कि हाम्रो भिडियोको एनालाइटिक्स के त तपाईँले च्यानलको एनालाइटिक्स मजाले अध्ययन गर्न सक्नुहुन्छ र प्रत्येक भिडियोको पनि तपाईँले एनालाइटिक्स गर्न सक्नुहुन्छ कुन टपिकमा तपाईँले भिडियो बनाउने कुन विषयवस्तुलाई अँगालेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ त्यो समेत तपाईँलाई युट्युबले चाहिँ रिकमेन्ड गर्छ तपाईँले वाइटु स्टुडियो यदि तपाईँ युट्युबर हुनुहुन्छ भने तपाईँलाई आफ्नो मोबाइलमा चाहिँ वाइटी स्टुडियो एप्लिकेसन रहेको छ त्यो पक्कै पनि तपाईँले आफ्नो मोबाइलमा चाहिँ इन्स्टल गर्नुभएको होला र गर्नुभएको छैन भने गरिहाल्नुहोस् है किन भन्दाखेरि युट्युबरहरूको लागि वाइटी स्टुडियो जुन एप्लिकेसन रहेको छ त्यो चाहिँ अति नै हेल्पफुल रहेको छ र रहे यसले चाहिँ तपाईँलाई सहयोग गर्छ कि तपाईँको च्यानलको र तपाईँको भिडियोको एनालाइटिक्स के रहेको छ र त्यो एनालाइटिक्सलाई अध्ययन गरेर तपाईँले आफ्नो च्यानलमा तपाईँले बुस्ट ल्याउन सक्नु छ एनालाइटिक्स भनेको तपाईँको युट्युब च्यानलको लागि एसइओ गर्नको लागि अति नै हेल्पफुल एउटा टुल रहेको छ एनालाइटिक्स र त्यो वाइटी स्टुडियोले तपाईँलाई दिन्छ यसलाई अँगाल्नुहोस् र एनालाइटिक्स हेर्नुहोस् अध्ययन गर्नुहोस् र पक्कै पनि तपाईँले आफ्नो युट्युब च्यानललाई ग्रो गराउन सक्नु छ धेरै 100% होइन भने तपाईले केही पर्सेन्ट त 50% त अवश्य नै तपाईले गर्न सक्नुहुन्छ र राम्रोसँग एनालिटिक्स अध्ययन गर्नुहुन्छ भने तपाईले 100% नै एसईओ गर्न सक्नु छ आफ्नो युट्युब च्यानलको र तपाईले आफ्नो युट्युब च्यानलको भिडियोको गर्दा खेरि एनालिटिक्स एनालाइटिक्सलाई हेर्ने बानी बसाल्नु होला र भिडियोलाई र च्यानललाई यसरी तपाईले ग्रो गराउन सक्नु छ कम समयमा यो भिडियो यहाँलाई कस्तो लाग्यो साथीहरू सानो भिडियो रहेको छ कमेन्टमा लेख्नुहोला भिडियोलाई लाइक गरिदिनु होला र यो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र बेल बेलबटन थिच्नुहोला अल नोटिफिकेसन होइन किन भन्दाखेरि यस च्यानलमा कुनै पनि प्रकारको भिडियो अपलोड हुन्छ भने तपाईँले सबभन्दा पहिले हेर्न सक्नुहुन्छ भन्दै आजको यो म बिदा लिन चाहन्छु टेक केयर गुड बाई